तर छुटेपछि धेरै याद आउँदो रहेछ म त कोही के बेला सोच्छु त्यही स्कुलमा गएर पढौँ कि भनेर तर के गर्न सोचेर मात्रै मिल्दैन सेम यार कलेजका केटाहरू साथी जस्तै नलाग्ने जहिले रिसुते कुरा मात्र गर्छ यार अनि बालकुमार यति बसी भेट भएको छ किन केही नबोली बसेको त अनि बालकुमार कसरी बित्दैछ तेरा दिनहरू त्यस्तै त हो नि मेरो पनि चल्दैछ कस्तो चल्दैछ हौ अनि तिम्रो लपसप परा छ कि छैन त कलेजमा कहाँबाट पढ्नु तिमीहरू पो ह्यान्डसम छौ मलाई कसले पत्याउँछ र फेरि मलाई तिमीहरूलाई जस्तो गफ गर्नु पनि आउँदैन केटी पट्याउनु रूप होइन केटा आज चाहिन्छ हात यता सुभाषले हेर कति बिजी छ कहाँ व्यस्त हुनु के भन्छ यार केटा बरु भन्न तेरो स्कुल पढ्दाको केटी सावित्रीसँग चल्दैछ कि के गर्दैछौ स्टाटस त खुब मारिमिहाल्छ त त्यसले कहाँ हुनु यार स्कुल सकेपछि नि ब्रेकअप दियो गर्ने बरुतिर भने के चल्दैछ मेरो त के हुनु र यार तँलाई थाहा छँदैछ नि तेरो ब्रेकअप पो भइसकेको सावित्रीसँग अनि कतिचोटि भ्याइस् त मलाई कि त्यत्तिकै छाडिस् भइहाल्छ नि अहिलेको जमानामा रिलेसनमा बसिसकेपछि सेक्स भन्ने कुरा नर्मल हो बरु तिर भन्न कति पुग्यो मेरो पुग्न लाग्यो होला 50 जति तर यार हाम्रो क्लासको एउटा पूजा भन्ने केटी थियो नि ए त्यसको त तिर पनि चढाएछ भने सुने तिमी के हो पहिला हो अहिले त बोल्दिनँ तर त्यसको जस्तो फिगर चाहिँ मैले कसैको देखेको थिएँ यार कति सेतो स्किल त्यसको त छाती पनि बबालै उठेको थियो हो यार मलाई पनि त्यो केटी पहिलेदेखि क्या सेक्सी लाग्थ्यो यार त्यस्तो राम्रो केटीले भ्याएछ है भ्याइदियो 7 जति तर त्यसले त सेस गर्दा पनि क्या आवाज निकाल्ने यार मा कसम त्यो जतिको केटी चाहिँ अहिलेसम्म भेटाएको छैन मैले खुब तारिफ गरिस् त खोइ मलाई पनि नम्बर दिन त म पनि ट्राई गर्छु छैन मसँग त्यो त अस्ट्रेलिया गइसक्यो 6 हुन लागिसक्यो होला हो र तैँले ब्रेकअप नदिएको भए तँलाई पनि लिएर जान्थ्यो होला डिपेन्डेन्टमा हवाई रहेछस् कि त ए छाड्दे केटीहरूको सम्पत्तिमा धेरै आँखा लाउनु हुँदैन हेप्छन् केटीहरूले बरु बालकुमारको सोधौँ न अँ यार बालकुमार भन्नु तैँले पनि कहिले केही कुरै गर्दैन आजसम्म कतिजनाले भ्याइस् मलाई यस्तो गर्नु आउँदैन हो अरूको इच्छा भावनासँग खेल्नु होइन तिमीहरूलाई यस्तो गर्नु अप्ठ्यारो लाग्दैन हेर बालकुमार यो कलियुग हो र सेक्स भनेको कलियुगको प्रसाद हो यसलाई लिन जान्नुपर्छ होस् यार मलाई त यस्तो गर्नु पाप जस्तै लाग्छ ए भनेपछि त चाहिँ धर्म गरेर जन्मेको हो बालकुमार सेस गर्नु पाप हो भने हामी यति पाप गरेर जन्मेका हो नि यति भनेपछि त कुरा बुझिस् नि मान्छे नखाइ बाँच्न सक्ला केही काम नगरी जिउन सक्ला तर सेक्स नगरी कसरी उत्पादी हुन्छ देशका नेता राजा ठुल्ठुला कलाकार सम्मानित मान्छेहरू यिनीहरूको इतिहास हेर्ने भने सेक्स धेरै खतरा छ हामी केटाहरू बोकै हो यदि बोका होइन भने केटा पनि होइन बरु यो बालकुमारले एकचोटि हस्पिटल लगेर चेक गर्नुपर्छ जस्तो लाग्छ यार ल किन नि म ठिक छु त बरु जाम यार साथीहरू मेरो त रुममा पनि लास्टै काम छ ल ल भनिहाल्यो जाम जाम ओए बालकुमार तँलाई मैले अघि नै किन हस्पिटल लिएर जाने भनेको थाहा छ किन हामी सँगै गाउँ उसको पनि गर्लफ्रेन्ड छ मेरो पनि गर्लफ्रेन्ड छ हामी सबैको गर्लफ्रेन्ड छ तेरो गर्लफ्रेन्डै छैन भन्छस् यार के तेरो सामानै छैन छ नि हौ अब कसैले पत्याउँदैन त के गर्नु पट्याउन जान्नुपर्छ म सिकाउँछु तँलाई हो र ल ल अब चाहिँ अलिक सिरियस भएर सिक्नै पर्ला
छाती सेतो स्किन त्यसको त छाती पनि बबाले उठेको थियो ओ यार मलाई पनि त्यो केटी पुरै देखिन क्या सेक्सी लाग्थ्यो यार त्यस्तो राम्रो के दिले भएस है भाइ त सात चोटी जति तर त्यसले त सेस गर्दैन क्या आवाज निकाल्ने यार मा कसम त्यो जतिको केटी चाहिँ अहिले सम्म भेटा छैन खूब तारीफ गरिस त खै मलाई पनि नम्बर दिन त म पनि ट्राई गर्छु कति सेतो स्किन त्यसको त छाती पनि बबाले उठेको थियो ओ यार मलाई पनि त्यो केटी पुरै देखिन क्या सेक्सी लाग्थ्यो यार त्यस्तो राम्रो के दिले भएस है भाइ त सात चाहिँ छैन त्यो दिले त्यस्तो गर्दा त्यस्तो क्या आवाज आ आवाज आ कसम त्यो जतिको केटी छ त्यो जति उसले खेलेछ नि खेलेछ उ तारी पुरै तारी पुरै मैले के गर्दैछु कतै अस्तमैथुनले मलाई असर त गर्दैन आ गर्दैन अस्तमैथुनले असर गर्नु भने सेक्सले पनि गर्छ अरूको इच्छा आकाङ्क्षासँग खेलेर सेक्स गर्नुभन्दा त अस्तमैथुन गर्नु नै ठिक यही हो बरु सुत्नु पर्यो ढिलै उठ्छु म कताबाट सम्झ्यो आज हेर न यार मेरो बहिनीको इक्जाम सेन्टर तिम्रै कोठाको छेउमा परेछ यहाँबाट धाउन अलिक टाढा हुने भयो फेरि बिहानैबाट सुरु हुने भयो त्यसैले तिम्रोमा बसेर दिन लाउँ कि भन्ने सोचेको के हुन्छ होला बाबुमान हुन्छ नि कहिलेदेखि छ इक्जाम चाहिँ भोलिबाट ए हो र अनि कहिले आउने
भरे बेलुका आउँ कि भन्ने सोच्या के हुन्छ होला हुन्छ नि तर कोठा चाहिँ भत्ता भुङ्ग छ अरे यार भइहाल्छ नि पहिले आफै सफा गर्छ के ए ल ल ल आउन त है आस आस ल न भन् ठिकै छ यार भित्र आऊ न उठ्यो मेरो बहिनी घरमा नमस्ते बस्दै गर्नु न म यो काम सकेर आइहालेँ ल पर्दैन छ अनि बहिनीको चाहिँ के को इक्जाम हो आइएल्सको ए भनेपछि बहिनी पनि अस्ट्रेलिया जान लाग्यो कि खै पठाउँ भनेको हेरौँ के हुन्छ पठाएपछि त राम्रै हुन्छ बालकुमार अनि यो कोठाको भाडा चाहिँ कति छ बत्ती पानी गरेर पुग्छ हौ त्यस्तै 7,000 जति 7,000 है खोइ त दाइ म हेर्छु Thank you.
यो सब किन गरिस त्यो पनि आफ्नै साथीको बहिनीलाई यो भनको मात लागेपछि साथीको बहिनीलाई बहिनी देखिदैन रहेछ सर मैले उसलाई स्खलित गर्ने एउटा भाडा मात्र देखे म बेहोशमा थिए सर इन्ट्रेस्टिङ बलात्कारीहरू सबैले यसै भन्छन् यहाँ आएपछि सबैले भनेको हो भने सत्य त्यही हो मलाई सोधिराख्नु पर्छ भन्ने जरुरत छैन होला सर त जस्ता कतिलाई त मैले सधैँ नसोधी कारागारमा कोचिसकेको छु अरू अपराधी भन्दा त म केही फरक पाएँ त्यसैले सोधेको बुझिस के पाउनुभयो सर कानुनको नजरमा अपराध गरिसकेपछि अपराधी मात्र हुन्छ मलाई पनि थाहा छ हाम्रो कर्तव्य यस्तै हो तर हामी त्यति कठोर पनि छैनौ ममा त्यस्तो के पाउनु भयो सर अपराध भए ब्याचलर पास त्यो पनि समाजशास्त्रमा न कतै झै झगडाको केस दर्ता न आजसम्म कुनै पुलिस रिपोर्ट भन यस्तो मान्छे कसरी अरूको इच्छा आकाङ्क्षालाई मार्दै बलात्कारी बन्न पुगिस् म सबै कुरामा कन्ट्रोल गर्न सक्थेँ जस्तो लाग्थ्यो कति झै झगडा गर्नु पनि आमा बाउको इज्जतमा दाग लाग्छ भनेर आजसम्म साँच्चै भन्ने हो भने सर मैले आजसम्म झगडा गरेकी छैन तर खै किन हो सेक्स मलाई धेरै नै चाहन लाग्ने मनमा इच्छा जाग्ने साधारण सेक्सका कुराहरूले वा यौन हरकतले मलाई ज्यादै उत्तेजित बनाउँथ्यो अनि अनि आफ्नै साथीको बहिनीलाई साथीहरूले कता कता मलाई सेक्स गर्न उक्साए जस्तो पनि लाग्थ्यो साथीहरूले मेरो यतिजना पुग्यो मेरो उतिजना पुग्यो भनेर आफूले सेक्स गरेको सुनाउँदा आफ्नो इन्सल्ट भए जस्तो लाग्थ्यो कहिलेकाहीँ त आफूले पनि सेक्स गरेर साथीहरूलाई सुनाउन पाए आफ्नो पनि साथीहरूकै जतिको इज्जत हुन्छ कि जस्तो लाग्थ्यो तर सर म बलात्कारी होइन मलाई कसैले उक्साएर बलात्कारी बनाएको यो समाज हो बलात्कारी मलाई यो समाजले बलात्कारी बनाएको हो सर सरी सरी भाइ बलात्कार गर्ने तिमी अनि समाजलाई दोष लाउने यो त न्याय भएन नि भाइ होइन होइन सर मलाई बलात्कारी बनाउने समाज नै हो यसमा मेरो केही पनि दोष छैन म बोल्न नजान्ने मान्छेलाई बोल्न सिकाउने म हिँड्न नजान्ने मान्छेलाई हिँड्न सिकाउने म खान नजान्ने मान्छेलाई खान सिकाउने के सही के गलत सबै सिकाउने यो समाज हो भने मलाई बलात्कारी बनाउने पनि यो समाज हो सर यो समाजको मान्छेले सेक्सको स्वाद र सेक्सको तारिफ गरेको भए मलाई सेक्सप्रति कुनै इन्ट्रेस्ट नै जाग्दैन थियो म बलात्कारी नै बन्दिनँ थिएँ मलाई यो समाजको सबैभन्दा इज्जतदार र इमान्दार मान्छे भएर बाँच्ने इच्छा थियो सर तर आज म मेरो परिचय के हो सर म को हो मलाई जवाफ दिनु सर
Tapi kok kanun ya kau nyuwu ba, kau nyuwu bigge, kau nyuwu rasni tiga orang lagi kena tuh nera raja. Kosko icha unca, aku lagi galat banera cina unu, kosko cahana unca. Mau balat kari aina, mau balat kari aina. Yo samasku niam mau balat kari, yo samasku cahal cahalan riti titi saskar mau balat kari. Mau balat kari aina. एकचोटि सोचौँ त कतै तपाई हाम्रो कारणले त बलात्कार भइराखेको छैन, कतै तपाई हाम्रो कानून अपराधको वास्तविक जान्न हिचकिचाइराखेको त छैन। रुखलाई मल दिने जरा हो, जरा काटे रुखका हाँगाहरूले केही लसरपाटो लाउँदैनन्। यदि हामीले हाम्रो समाज सुधार्ने भने, हाम्रो संस्कार सुधार्ने भने अपराधहरू आफै घटेर जान्छन्। देशको युवा शक्तिलाई 18 महिने नाबालिकादेखि 55 वर्षीय महिलाहरूलाई बलात्कार गर्न तपाईँ हाम्रो कुरा, तपाईँ हाम्रो बोलीले त उक्साइरहेको छैन। एकचोटि छातीमा हात राखेर मनन गरौँ, भोलिको बलात्कारी तपाईँको छोरा, तपाईँको दाई भाइ नबनुन्। युवालाई जेलमा होइन, प्रगतिको मैदानमा उत्रिन प्रेरित गरौँ। धन्यवाद।